विजय ब्रो ऱ्यापिङ या तेरो लागि सबै कुरा मैले सोचेर राखेको थिएँ। तैँले किन मलाई छोडेर गइस् बिचमै। तैँले भन्ने गर्थेस् मेरो जिन्दगीमा सधैँ साथ हुन्छ भनेर। जिन्दगी कटाउनु त कुरै छोड्दै तैँले बिचमा छोडेर गइस् किन। त्यो त थाहा छैन मलाई किन छोडेर गइस् काली। तैँले भन्ने गर्थेस् मेरो छाया देखेर कि त मसँग साथ हुन्छ जुनीभरि। तर बिचमा छोडेर गइस् किन त्यो त मलाई थाहा छैन। तर म त किन यस्तो सानी। तर पनि म अझै तँलाई माया गर्छु। त गर्छस् गर्दैनस् मलाई केही थाहा छैन। जिन्दगीभरि सायद म यस्तै नै बाँच्छु होला। बाँच्न त सक्दैन हो तर मर्न सक्छु। तर किन मरु मेरो आमा बुवा पनि छ तर मलाई तेरो धेरै याद आउँछ किन। त के जादु गरिस् भन्न। सायद यस्तै थियो मेरो भाग्यमा। त मेरो भाग्यमा सायद थिएन होला। त पनि अर्कैसँग गइस् सायद। त्यो म सोच्न सक्दैन। जिन्दगी यस्तै चल्छ मेरो। कहिले नेपाल कहिले इन्डिया कहिले जापान कहिले चाइना। म जान सक्दैन तर दिमागमा राखेछु यो कुरा। तेरो अहिले त खुसी पाइस् होला नि त। म के गरिब त खोज्ने धनी। अहिले खुसी पुरै मिल्यो होला सायद। तर दुनियाँले भन्छ साला तेरो पहिलाको एक्स थियो नि त। त्यो अहिले रोइ बस्छ ससुरालीमा होइन। तर सुन्ने गर्छु मलाई एकदम पीडा लाग्छ। तर पीडा लिएर के गर्ने मैले काली। त अर्कैको भइस् नि त। जिन्दगी यस्तै चलिरहेछ मेरो। बरु त आफ्नो ख्याल राख्न माया। आउन सक्छु म तेरो घर तर के मुख लिएर जाउँ न काली म। जिन्दगी यस्तै छ चलिरहेछ। जिन्दगी यस्तै छ काली। तर मैले भन्न सक्छु त तेरो बिना म यहाँ एकदम खाली। त सायद सोच्दैनस् होला मलाई किन। तर याद त धेरै आउँछ निशानी माघी मेलामा। बरु आउन सक्छस् भने आइदेन मेरो गाउँमा। सँगै घुमौला माघी मेलामा। जिन्दगी कटाउन त सकिनस् तर साथ त एक पल दिन सक्छु नि माया।